माफियाहरू दलालहरू हेर्नुहोस् भ्रष्टाचार छ। म त अझ के भन्छु भने उहाँहरूले सक्नुहुन्छ भने सक्नुहुन्छ भन्नुहोस्, सक्नुहुन्न भने छोडिदिनुहोस्, नयाँ युवा केटाहरूलाई जिम्मा लाउनुहोस्। मुलुक हाकेर यो 30 वर्षसम्म प्रत्येक दिन 54,000 गाडी कुदेन भने नेपाल सरकारले पैसा तिर्नुपर्ने कस्तो बाटो हो त्यो, कस्तो बाटो हो त्यो? त्यस्तो चाहिँ मुलुकलाई यस्तो धेरै प्रोजेक्टहरू छन्, यस्तो झुटको खेती पनि गर्नुहुन्छ कि? अनि अहिले किन बनेन भने तपाईँ आफ्नै हुनुहुन्छ बेला बेलामा सरकारमा, तपाईँकै पार्टीहरू छ, त किन बन्दैन अहिले? म त अझ के भन्छु भने यो देशको मैले देखेँ सर्वोच्च अदालतमा बसेर सबै इट्स ए प्लान, एउटा प्लान बन्छ अनि भ्रष्टाचारको खेती हुन्छ अनि एउटा पार्टीले अर्कोलाई देखाउँछ। अहिले त्यही भएको होइन, एउटा पार्टीले अर्को पार्टीलाई यो भोक्रे ठ्याक लगाउँदा यत्रो कुरा आयो अगाडि। मलाई त कहाँ दुःख लाग्यो भने मेरो एउटा गरिब गरिब ज्वाइँ थियो, त्यो मुलाले पनि 15 लाख दिएर मरेछ। घरमा खाना छैन, कहाँ के बेचेर 15 लाख दिएछ, अहिले डिगु लन्ठन भएर सडकमा हिँडिरहेको छ। हर पोलिटिसियनले उसले चाहिँ फेरि कामै गर्न नपर्नु, ओबामा गएर पढाउँदैछ कति ठाउँमा गएर, मुलुकमा भ्रष्टाचार छ, एक छ, दुई छ, तिन छ, ओपन छ। मलाई लाग्छ संसारको कम्ती गर्यो भने एक नम्बर, दुई नम्बर, तिन नम्बरमा आउँछ, नो डाउट, यसमा कुनै शङ्कै छैन। अति कोची कोची स्टडी गरेर त मैले भने नि इट इज अ रिसर्च, ए काइन्ड अफ रिसर्च, यो एउटा रिसर्च हो एक प्रकारले। अर्को कुरा एकदम सबै कुरा मैले हुबहु टिपेको छ, जम्मै नछोडिकन नेपालमा भएको विसङ्गति विकृति विकृति र भ्रष्टाचारलाई साना साना कुराहरूलाई पनि छोएको एउटा चाहिँ देखिन्छ। र एकदम यति मात्रै छैन, यो त मेरो मेमोरीमा मात्रै रहेको, फेरि पनि मैले पढ्नुपर्ने अवस्था छ। र यसलाई यो किताबलाई म के भन्छु भने यो एउटा डकुमेन्ट हो, डकुमेन्टेसन हुन्छ नि करप्सनहरूको डकुमेन्टेसन छ यसमा, नेपालको करप्सनको। अनि मैले हिजो एकजना सांसद पनि भनौँ अलिकति निकै एउटा ग्रुपलाई भेटाएको थिएँ अनि यही किताब पढ्दै थिएँ र साँझमा उहाँलाई भेट्दा मैले रेफर पनि गरेँ, तपाईँका आफ्ना सांसद पार्टीका सांसदलाई त्यो किताब लगेर पढाउनुहोस् न, त्यो किनेर लगेर पढाउनुहोस् त त्यो किताब। त्यस त्यो एउटा चाहिँ के छ भने एउटा दस्तावेज हो र कहिले मेमोरीमा रहिरहने, बिर्सिन्छ नि, जस्तो पञ्चायतकालमा के भयो भन्ने अब हाम्रो मेमोरीमा छैन। अब त्यो एउटा सम्झना के आउँछ भने नारा लगाएर कालो दिन भनेको मात्रै सम्झना आउँछ, अरू कुरा त आउँदैन। तर यो किताबले पढ्दाखेरि फेरि सबै स्मरण भएर आउँछ त्यो कुराहरू। त्यतिखेर पनि त व्यापक भ्रष्टाचार भएको हो, गरेकै हुन्, भ्रष्टाचार नभएको होइन, त्यस्ता व्यक्तिहरू थिए, व्यक्तिहरू राखिएको थियो पकेटको रूपमा, त्यसबाट गराएको थियो अनि त्यसबाट मेमोरी चाहिँ यहाँ हुन्छ। त्यसैले सबै कुरा मैले यहाँ समट्न सकेको चाहिँ छैन। अनि उहाँले जुन एउटा सुझावहरू 8-9 वटा दिनुभएको छ, त्यसमा त मैले 3-4 वटा कुरा मात्रै उल्लेख गरेँ। यो जस्तो के भन्नु, हर पोलिटिसियनले उसले चाहिँ फेरि कामै गर्न नपर्नु, उसले आफ्नो एउटा रोजगारी बनाउन पर्दैन, उसले आफ्नै खान पाउने एउटा चाहिँ एउटा चाहिँ उसले आफ्नो चाहिँ एउटा केही वे बनाउनु पर्दैन। ओबामा गएर पढाउँदैछ कति ठाउँमा गएर, हरेक अमेरिकाका राष्ट्रपतिहरूले आफ्नो एउटा पेसा बनाएर, कोही त वकिल छन्, कोही के कुन पेसामा छन्, कोही व्यापारी छन्, आफ्नो व्यवसाय त गरेका छन्। हाम्रो चाहिँ राजनीतिमा लगेर जुका जस्तो टाँसियो अनि नमरुन्जेलसम्मलाई त्यो सम्पत्ति जोड्नु पर्ने, 3 पुस्ता 4 पुस्तालाई चाहिने सम्पत्ति चाहिँ जोड्नु पर्ने, यो प्रवृत्ति, यो हाम्रो यो प्रवृत्तिमा परिवर्तन आउनुपर्छ। कमाएर खानुपर्छ भन्ने भावना पोलिटिसियनमा हुनुपर्छ कि पढ्दैन? राजनीतिमा गएपछि एक अक्षर पनि नपढ्ने, पढ्दै नपढ्ने, कुनै हेर्दै नहेर्ने, पुस्तकै नहेर्ने, तिमीले नेपालको पोलिटिक्सको बारेमा तिमीलाई के थाहा छ? अन्तर्राष्ट्रिय क्षेत्रमा गएर तिमी नेपालको पोलिटिक्सको बारेमा केही बोल्न सक्छौ? त्यो आफ्नो क्षमता डेभलप गर्नुपर्छ कि पर्दैन पोलिटिसियनहरूले? कसै कसैमा होला, म सबैलाई भन्दिनँ, मैले एउटा व्यक्ति चाहिँ देखाएको छु एमालेमा, सुभाष नेवान, त्यो सांसद भएन ऊ भएन भने झोला बोकेर अदालतमा बहस गर्न गएको चाहिँ, म आफू वकिल पनि भएको हुनाले मलाई त्यो थाहा छ उनको चाहिँ, अरूलाई त मैले देखाएको छु। सांसद भए पनि अथवा त्यो पदमा भए पनि, मन्त्री नभए पनि नभए,
राज्य कोषबाट गरिब एउटा जनताले चाहिँ तपाईलाई त्यो एउटा ज्वरोको औषधि सिटामोल खान पाउँदैन, उनलाई चाहिँ 3 करोड, 1 करोड, 2 करोड, 60 लाख, 50 लाख, 30 लाख, 3 लाख, 4 लाख उनलाई चाहिँ राज्यले दिइरहनु पर्ने। यो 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 प्रवृत्ति समाप्त हुनुपर्छ। यो प्रवृत्ति राजनीतिकले पनि त भोलिपल्ट कि त खेत खनेर खानु पर्यो। एउटा गरिबले खान सक्छ भने उसले किन खान नसक्ने? अनि डाक्टरै रहेछ भने त डाक्टर, हाम्रो शेखर कोइरालाले सांसद नभएपछि डाक्टर पेसा गर्नुपर्ने? त्यो एउटा प्रवृत्ति हामीमा त्यो कम, त्यो त्यो पनि एउटा हो भ्रष्टाचारको कुरा। अर्को कुरा के छ भने कर्मचारीलाई यस्तो घिटिक घिटिक पारेर तलब दिएको छ, खानै पुग्दैन। मुलुक चाहिँ कस्तो छ, आलु प्याजमा भाव बढाउँछ। आलु प्याज भनेको के हो भने गरिब जनताको खाना हो। आज राति प्याज र आलु पकायो भने भोलिपल्ट आलु र प्याज पकाएर त्यसैको रससँग गरिबले भात खान्छ। त्यसमा चाहिँ भाव वृद्धि हुन्छ, त्यसमा चाहिँ कर लाग्छ। जुन चिज चाहिँ जनताले बढी उपयोग गर्छ त्यो कुरामा राज्यले, यो राज्यले, म एउटालाई दोष लाउँदिनँ, यो राज्यले त्यो गर्ने गरेको छ। प्राइभेट हस्पिटललाई सुविधा दिन्छ, सरकारी हस्पिटललाई पङ्गु बनाएर छोडेको छ। त्यो सिस्टम हो हाम्रो बिग्रेको सिस्टम। र शिक्षा स्वास्थ्य सबै यति महँगो छ, यति ज्यादा। अनि लेखकले के भन्नुभएको रहेछ भने उहाँले केही परिवर्तनका कुरा गर्दाखेरि प्रबुद्ध वर्गसहितको अनुसन्धान समिति बनाऊ भनेर उहाँले भन्नुभएको छ। मलाई चाहिँ चित्त बुझेको छैन, म नि अलिकति यसको चाहिँ म ऊ गर्छु। सम्पत्ति सुदृढीकरण अनुसन्धान विभागको पुनर्संरचनाको कुरा पनि उठाउनु भएको छ। यो मुलुक त कस्तो भइसक्यो भनेदेखि एउटा मालिकले बसमा पैसा लगानी गर्यो भने उसले ड्राइभर राख्छ, एउटा कन्डक्टर राख्छ, दिस इज इनफ होइन? अनि उसले के गर्नुपर्छ भने ड्राइभर र कन्डक्टरले चोर्छ कि भनेर चेकिङ राख्छ। त्यो चेकिङले पनि चोर्छ कि भनेर विशेष चेकिङ राख्छ। केही उपाय लाग्दैन, मिलेर खाइहाल्छ। अन्तिममा उसले आत्महत्या गर्नु बाहेकहरू पाए, मैले देखाएको छु त्यो बाहेक, बसबाट यति नाफा हुन्छ भन्ने सम्झिन्छ, कागजमा कोर्छ। त्यो बस लिएर आएर चलाउनु थालेपछि ड्राइभर राख्छ, कन्डक्टर राख्छ, चेकिङ राख्छ, विशेष चेकिङ राख्छ, महा चेकिङ राख्छ, भएन भने आफै कुद्छ, आफै पनि कुद्छ, तर केही सिप चल्दैन, यस्तो भएको छ। त्यसैले यो सब केही होइन, यो गरेर केही हुँदैन। बरु हो, म चाहिँ के भन्न चाहन्छु भने भइरहेका भ्रष्टाचारमा लिप्त भएका, आदत बनेका, अनि त्यसपछि बानी परेका नखाइ नखानेहरूलाई चाहिँ पाखा लगाऊ, यो नौजवानलाई ल्याएर क्लिन मान्छेलाई ल्याएर त्यति। किनभने आज मेरो उमेर अब 70 भयो, म आफैलाई थाहा पाइरहेको छु कि म के गर्न सक्छु, म के गर्न सक्छु। हिजो जब म चाहिँ त्यतिखेर 30, 32, 35 अथवा 25, 26, 27 थिएँ नि, त्यतिखेर दिनभरि काम गर्दा पनि मलाई मेरो शरीर बल्दैन थियो, दिमागले पनि त्यति नै काम गर्थ्यो। अहिले दिमागले काम गर्यो भने शरीरले काम गर्न छोड्छ, शरीरले काम गर्यो भने दिमागले काम गर्न छोड्छ, शरीर थाको भने निदाउन मन लाग्छ। त्यसै कारण यङ जवान क्लिन छन्, त्यस्ता जवानलाई अब ल्याउन जरुरी छ। यो अरूबाट हुँदैन, चल्दैन। अनि मेरो कुरा अब म विश्वप्रकाशजीका कुराहरूमा चाहिँ म आउँछु है। उहाँले बोलेका एउटा दुईवटा कुरामा चाहिँ म भन्न चाहन्छु। पहिले त म उहाँलाई सिधै के भन्न चाहन्छु भने मुलुकमा भ्रष्टाचार छ, 1 छ, 2 छ, 3 छ, ओपन छ। मलाई लाग्छ संसारको गन्ती गर्यो भने 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा आउँछ, नो डाउट, यसमा कुनै शङ्कै छैन। यसमा लाचार गर्ने कुरै छैन। उहाँले आफ्नो पार्टीलाई उ गर्न खोज्नु, छोप्न खोज्नु होला, उहाँले आफ्ना अहिलेको शासन शैलीलाई उ गर्न खोज्नु होला। हुन त उहाँ अलिकति लिबरल मान्छे हो, हामीलाई थाहा छ, तर भ्रष्टाचार छ, अति ज्यादै छ। डेरीका कर्मचारीले दुध दही पनि खान्छन्, हामीले कर तिरेको पैसाले तलब पनि बुझ्छन्। अनि हामीले दही कस्तो खानुपर्छ, त्यो मही हो कि दही हो थाहा हुँदैन। दुध त्यस्तै छ, कहिले काहीँ त गनाउँछ दुध,
अचम्म छ। अनि हर क्षेत्रमा जानुस् त्यही छ, हर क्षेत्रमा जानुस् त्यही छ। उहाँहरूका कुनै पार्टीका सांसदहरू मन्त्री सन्त्री भएर के पनि उनीहरू पनि स्वीकार गर्छन् कि भ्रष्टाचार छ, व्यापक छ, कहिले पनि किन उन्नति भएन? आज पुल बन्छ भोलि भाँचिन्छ, आज पुल बन्छ भोलि बगेर जान्छ, एउटा बग्दैन कि दसवटै बग्छ, बनाए जति बग्छ, त्यो भ्रष्टाचार नभएर के भनौँ? मैले देखिरहेछु भवन बन्छ, पानी जति सबै बाहिर जाँदैन, एकैचोटि तल्लो तलामा पुग्छ तिन तलाबाट, भ्रष्टाचार नभएर के हो त्यो? एकदमै छ। विश्वप्रकाशजीले भ्रष्टाचारलाई रोक्ने आत्मसात गर्नुभएको होला, म होइन भन्दिनँ, किनभने उहाँ एउटा राम्रो व्यक्तित्वको मान्छे हो, म चिन्छु। यदि गर्ने हो भने तपाईँका हरेक सांसदहरूलाई मिटिङमा त्यो के भारतको एउटा के पार्लेजी बिस्कुट छ नि, त्यो बिस्कुट र चिया मात्रै खुवाउनुहोस्, त्यो बिस्कुट र चिया मात्रै खुवाउनुहोस्। सांसदहरूलाई दुई जोडा ड्रेस मात्रै हालेर हिँड्न भन्नुहोस्, साधारण चाहिँ के टेनिस सु लाएर हिँड्न भन्नुहोस्, भत्ता लिन छोड्न भन्नुहोस्, हरेक। अनि म त अझ के भन्छु भने हरेक गाविस रदेखि लिएर सबै जति पनि चाहिँ हाम्रा प्रदेश सभाका छन् तिनलाई नो तलब, लिमिट भत्ता, पार्ले जी बिस्कुट र चिया, त्यो बाहेक नगर्नुहोस्। देश बन्छ। तपाईँहरूले त्यसरी हिँड्न लाउन र हिँड्न थाल्नुभयो भने जनताले पनि त्यही लाउँछ। यो बाहिरबाट चाहिँ यो जुन अहिले हाम्रो भएको छ नि यो बबाल, यो कल्चरमा एउटा आक्रमण, त्यो आक्रमण सबै रोकिन्छ, त्यो गराउनुहोस्, तलब पनि रोकाउनुहोस्, र हरेक सांसदहरू अथवादेखि सभासदहरूलाई आवश्यकताभन्दा बढी नदिने र तिमीहरूले गर्ने सोसल वर्क भनेर डिक्लेयर गर्नुहोस्, कन्स्टिट्युसनमै चेन्ज ल्याउनुहोस्। त्यो अब तिमीहरूले चाहिँ अब के भने देश यति यस्तो ह्रासमा छ, जनता खान पाइरहेको छैनन्, दिनको 1,200 युवा केटाहरू चाहिँ रुँदै आँसु पुस्दै आमा बाउसँग आलो हालेर छुट्टिँदै एयरपोर्टबाट हिँडिरहेछन्, यत्रो तमासा भइरहेछ। त तपाईँहरू किन देशमा सेवा गर्न आएको मान्छे होइन? सेवा गर्न आएको मान्छेले त त्यही हिसाबले काम गर्नु पर्यो, सबै भत्ता सत्ता छोडिदिनु पर्यो। ठिकै छ, घरहरू थुप्रै छन् काठमाडौँमा, सभासदहरूलाई तिनै घर भाडा लिएर राखिदिनुहोस्, भाडा पनि नदिनुहोस्। त्यसो भयो भने उसले भन्छ त्यो त्यो आन्दोलन गर्नुहोस्। तर अहिले के छ भन्दाखेरि यहाँ यदि 1 करोड रुपियाँ कहीँ फाइनेन्स गर्नु छ भने 10 लाख मात्रै त्यहाँ फाइनेन्स हुन्छ, बाँकी 90 लाख रुपियाँ कहाँ जान्छ थाहा छैन। यो चाहिँ सबैले अनुभव गरेको कुरा हो, यसमा ढाक्न भन्न सकिँदैन, किनभने यो पुस्तकबाटै सबै कुरो देखियो। अनि उहाँले के भयो भने केही विकासका योजनाहरू राष्ट्रवादका कुराले गर्दाखेरि भएन भन्ने कुरा उसले गर्नु, त्यहाँनिर म अलिकति ठिकै छ। हाम्रो यहाँ के छ भने अलिकति भोटसोट तान्नु पऱ्यो, केही गर्नु पऱ्यो भने यहाँ कल्चर कस्तो भएर आएछ भने सीमामा गएर झन्डा लिएर गयो, अनि के अरे भारत विस्तारवाद मुर्दाबाद, भारत विस्तार र मुर्दाबाद भन्यो सीमामा गएर, अनि मिच्यो मिच्यो भन्ने कुरा चुनाव आएपछि कुरा उठायो, मिच्यो मिच्यो त मिचिएको हो भनेदेखि त आफ्नो सिमाना कति हो के हो त्यो त ल्याउनु त पर्यो, गर्नु त पर्छ, त्यो चाहिँ नगर्ने सधैँ त्यो मुद्दालाई जनताको भोट लिनलाई आकर्षण गर्नलाई त्यो गर्ने प्रवृत्ति हामीले बुझेछौँ, हामी जनता हौँ, हामीले बुझेछौँ यो प्रवृत्ति छ। तर यो कुन प्रवृत्ति हो? अघि त उहाँले फास्ट्याग्को कुरा गर्नु, म अब फास्ट्याग्को बारेमा बोल्छु, तपाईँहरू के भन्नुहुन्? उहाँले भन्नुभयो यसरी बन्न लागेको थियो, राष्ट्रियताका कुरा उठाएर के उठाएर यसरी बन्न दिएनन् भन्ने भयो। तर त्यो योजना कस्तो थियो? समाउ मैले अलिकति मुद्दा हेरेको छु, दिनको त्यो फास्ट्याग्को रोडबाट 27,000 गाडीहरू आउने, 27,000 गाडी जानुपर्ने, 54,000 एउटा मोटरसाइकलले 800 रुपियाँ ट्याक्स त्यो बाटोमा कुदे बापत तिर्नुपर्ने, एउटा लरीले, यो त 10-15 वर्ष अगाडिको कुरो, एउटा लरीले अथवा एउटा बसले 2700 रुपियाँ तिर्नुपर्ने आउँदा मात्र, जाँदा कुरा छोड्नुहोस्, एउटा ट्याक्सीले 1600। अब तपाईँ भन्नुहोस् 100-200 रुपियाँ तिर्न सक्ने आम पब्लिकले त्यो बाटोबाट हिँड्ला, त्यति पैसा तिरेर हिँड्ला, पेट्रोल हाल्छ कि त्यसले त्यो गाडीमा पेट्रोल हाल्छ कि त्यो गाडीमा चाहिँ
800 को चाहिँ तपाईले कर तिरेर त्यो बाटोमा हिँच्छ त्यसले बरु जंगलको बाटो रोज्छ बरु आउनै पर्यो भने जंगलको बाटो कुना भएर रुक्छ यदि तपाईलाई 27,000 गाडी आउने जाने गरेर 54,000 त्यो दिन गाडी कुद्नुपर्छ यो 30 वर्षसम्म प्रत्येक दिन 54,000 गाडी कुदेन भने नेपाल सरकारले पैसा तिर्नु पर्ने कस्तो बाटो हो कस्तो बाटो हो त्यस्तो चाहिँ मुलुकले यस्तो धेरै प्रोजेक्टहरू छन् अर्को पनि एउटा तपाईलाई के चुनडुङ्गा केको प्रोजेक्ट थियो त्यो प्रोजेक्ट नाम त्यही त्यसमा पनि नेपाल गभर्नमेन्टले तिर्नुपर्छ भनेर लाखाको एउटा प्रोजेक्ट जस्तो देखायो कुन्ने सुन्ने झ्यालेङ टुलु ल्याए देखाए माफियाहरू दलालहरू देखाए अनि प्रोजेक्ट सेन्चर डाउन गर्ने अब नेपाल गभर्मेन्टले तिर्नुपर्छ हामीले तिर्नु पर्दैन भनेर फैसला गरे झुटको खेती गर्न पाइन्छ यस्तो यो प्रवृत्ति हो जहाँ पनि यो दावा गर्छौँ भने जनतालाई क्लियर देखाऊ पारदर्शी गर जनतालाई देखाऊ अनि काम गर यस्तो झुटको खेती पनि गर्नुहुन्छ कि अनि अहिले किन बनेन भने तपाईँहरू नै हुनुहुन्छ बेला बेलामा सरकारमा तपाईँकै पार्टीहरू छ त किन बन्दैन अहिले त गराउनु पऱ्यो नि त कोसिस गर्नु पऱ्यो नि भ्रष्टाचार बनाउनेलाई कति चाहियो बनाउने अर्डर गर्नेलाई कति चाहियो कुरो त त्यही हो अब त लुकेको किताब त निस्क्यो भने हामीलाई बोल्न के आपत्ति भयो के आपत्ति भयो हामीले बोल्न त्यसै कारण हेर्नुहोस् सब कुरो म त अझ के भन्छु भने यो देशको मैले देखेँ सर्वोच्च अदालतमा बसेर सबै इट्स ए प्लान एउटा प्लान बन्छ अनि भ्रष्टाचारको खेती हुन्छ अनि एउटा पार्टीले अर्कोलाई देखाउँछ अहिले त्यही भएको होइन एउटा पार्टीले अर्को पार्टीलाई यो भोकरे ठ्याक लाउँदा यत्रो कुरा आयो अगाडि मलाई त कहाँ दुःख लाग्यो भने मेरो एउटा गरिब ज्वाइँ थियो त्यो मुलाले पनि 15 लाख दिएर मरेछ घरमा खाना छैन कहाँ के बेचेर 15 लाख दिएछ अहिले डिगु लन्ठन भएर सडकमा हिँडिरहेछ अनि होइन कसरी भन्नु यस्तो छ हेर्नुहोस् भ्रष्टाचार छ म त अझ के भन्छु भने उहाँहरूले सक्नुहुन्छ भने सक्नुहुन्छ भन्नुहोस् सक्नुहुन्न भने छोडिदिनुहोस् नयाँ युवा केटाहरूले जिम्मा लाउनुहोस् मुलुक हाकेर हिँड्छ ल त्यति भन्ने मैले राखेँ नेपालमा आयो अब यतै दर्ता गर्न जा उतै दर्ता गर्न जा यता कमिसन उता दाहिनेपट्टि देउरेपट्टि उत्तरपट्टि पश्चिमपट्टि ओल्लोपट्टा पल्लोपट्टा भन्दै मूल ढोकाबाट निक्लेर ऊ हिँडिदियो अब यो झन्झटको अन्त्य गर्नु पर्यो बाहिरबाट लगानी ल्याउने भन्दै गर्दा हाम्रै नेपालीहरूलाई आग्लो लगाइराख्यो बल्ल अहिलेको नागरिकता विधेयकले गएर अवश्य नेपाली नागरिकताको व्यवस्था गर्यो नभए आग्लो लगाएर आऊ संसारभरिका नेपालीहरू लगानी गर भन्ने अनि उनको सम्पत्तिको सुरक्षा हुन्छ कि हुँदैन उसको यहाँ नेपालमा आउँदै गर्दाखेरि एयरपोर्टमा उसलाई भिसा पनि लिनुपर्ने हो कि आफ्नै देशमा चाहिँ गएर अवश्य नेपाली नागरिकता बनाइसकेपछि अहिले वास्तवमा त्यो हल भएको छ भ्रष्टाचारको विषयलाई अहिले गम्भीरतापूर्वक राष्ट्रले चिन्तन गरिरहेको छ छलफल गरिरहेको छ अहिलेको सरकारलाई बधाई पनि दिनुपर्छ कि कहीँ कतै कुनै दबाब र प्रभावमा नपरिकन भ्रष्टाचारको फाइल खोलेर अगाडि बढ्नुपर्छ भन्ने जनताको आकाङ्क्षा बमोजिम बढिरहेछ संसदमा उभिएर बोल्दै गर्दा पनि मैले भनेको थिएँ यो भुटानी शरणार्थी प्रकरणको फाइल खोलेपछि सरकार फाइल मात्रै होइन आवश्यक पर्यो भने फायर खोलेर अगाडि जानुपर्छ भनेर भने म आफैले पनि बोलेको मलाई सम्झना छ र अहिले त्यो दिशातर्फ सरकार जाँदै गर्दाखेरि एउटा गम्भीर प्रश्न उठाउनु भएको छ दिव्यसीले पुस्तकमा 128 नम्बर पृष्ठमा भ्रष्टाचार के केन्द्रीकरणबाट विकेन्द्रीकरणतर्फ जाँदैछ हिजो एक ठाउँबाट केन्द्रमा अझै भन्दै गर्दाखेरि एउटा पुस्तकको नवराज सुवेदीको पुस्तकको उद्धृत गर्नुभएको छ उहाँले नवराज सुवेदीले आफ्नो पुस्तक इतिहासको कालखण्ड नवराज सुवेदी भनेको तपाईँहरू जान्नुहुन्छ पञ्चायतकालको उच्च ओधामा राष्ट्र पञ्चायतको अध्यक्ष समेत भइसक्नुभएको उच्च ओधाको व्यक्तित्व रामेछापको उहाँले इतिहासको कालखण्ड भन्ने पुस्तकमा के लेख्नु भएको छ भन्दाखेरि भने स्विजरल्यान्डको एउटा ओमेगा भन्ने कम्पनी नेपाल आयो र उसले के भन्यो भने नेपालमा ओमेगा घडीको फ्याक्ट्री खोल्छु भन्यो उसले सस्तोमा यहाँको मेन पावरलाई हेऱ्यो होला अथवा स्विजरल्यान्डले नेपाल पनि आफ्नो देश जस्तै भौगोलिक अवस्थाको हेऱ्यो होला टोनी हेगनरले आएर जिरीमा त्यत्रो बनाएको तपाईँहरू जानुको दोलखा भन्ने देख्नुहुन्छ देख्यो होला 2038 सालमा त्यो बेलामा आएर ओमेगा कम्पनीले नेपालमा फ्याक्ट्री खोल्छु भन्दै गर्दाखेरि त्यो पुस्तकको उद्धृत गरेर भन्नुभएको छ तत्कालीन अधिराज कुमार ज्ञानेन्द्रले चाहिँ आधा सेयर निशुल्कै दिनुहोस् भन्ने कुरो माग राखेपछि फर्केर गएको छ
भन्छ हिजो कहाँ थियो भन्दा भ्रष्टाचारको केन्द्र एक ठाउँमा थियो, दरबारमा चाहिँ दरबारका कोही मान्छे दुईजनाले गर्दाखेरि चारजनाले गर्दा हुन्थ्यो, यो पुस्तकमा उहाँले उद्धृत गर्नुभएको छ। अहिले कतै दरबारबाट सिंहदरबार, सिंहदरबारबाट सात प्रदेश, सात प्रदेशबाट स्थानीय हुँदै एकदम बडा संहिता सँगसँगै विकेन्द्रीकरण सँगसँगै घोडा चढेर चाहिँ भ्रष्टाचार पनि कहीँ विकेन्द्रीकरण त भइरहेको छैन भनेर उहाँले उठाउनु भएको छ। त्यसैले यो प्रश्नमा मलाई के लाग्छ भन्दाखेरि भने बाहिर होस् भित्र होस् हामीले बोलेरै प्रहार गरेरै तथ्यहरू ल्याएरै जाने हो। बोल्दै गर्दा समस्या के छ भने यहाँ बोल्दा सजिलो छ, त्यो संसदमा बोल्नु पऱ्यो भने बडा विचार गरेर बोल्नुपर्छ। शेरबहादुर देउवाको पालामा भएका भ्रष्टाचार भन्दा कतै मान्यो म लगायतकै साथीहरू काङ्ग्रेस उठ्ने हो कि, केपी ओलीको पालामा भएको भ्रष्टाचार भन्दै गर्दा उठिहाल्नुको साथीहरू जस्तो। महालेखाको प्रतिवेदनको 59 प्रतिवेदनले के भन्यो भन्दाखेरि भने सुनको जलरी राख्दै गर्दाखेरि त्यहाँनिर गडबडी भएको छ भने महालेखाको प्रतिवेदनले भन्छ, तर संसदमा एउटा सांसदले उभिएर बोल्ने बित्तिकै संसद घेराउ भएर त्यसपछि त्यो फिर्ता लिन लाएर प्रधानमन्त्रीले होइन यो भनेर भन्नुपर्ने अवस्था। त्यसैले कसैको पनि पालामा भएको भन्नु भनेको फलानाले नै गर्नु भनेको होइन, शेरबहादुर देउवाको पालामा भन्नु, केपी ओलीको पालामा भन्नु, कमरेड प्रचण्डको पालामा भन्नु, त्यो पालामा नभन्ने कसको पालामा भन्ने त विश्वप्रकाशको पालामा भन्ने, मेरो पालामा पनि भन्ने दिन आउला नि त भविष्यमा, त्यो दिन मैले के गर्ने भन्न पाइँदैन किनभने अस्ति नै संसदको रेकर्डबाट हटाइयो भन्ने त्यो मिल्दैन। त्यसकारण भ्रष्टाचारको सन्दर्भमा संसदमा उभिएर सांसदले बोल्न चाहन्छन् भने दिल खोलेर आफ्नो दलको कुराभन्दा पनि माथि उठेर बोल्न पाउनुपर्छ र बाहिर नागरिकले बोल्दै गर्दा बोल्न पाउनुपर्छ। त्यो भयो भने बल्ल के हुन्छ भन्दाखेरि भने हामी त्यसलाई हल गर्ने कुरामा चाहिँ गम्भीरतापूर्वक जान सक्छौँ। अब यसको अगाडि समस्यावाला पाटो त थुप्रोहरू तपाईँले राख्नु भएको छ, म त्यसमा यति नै गएँ। अब म टुङ्ग्याउनेतर्फ जाँदै गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण चाहिँ परिच्छेद 5 छ। मैले हिजो बेलुका पढ्दै गर्दाको परिच्छेद 5 है, अहिले फेरि तपाईँले थपथप गरेर ल्याउँदै गर्दा परिच्छेद कतिको थाहा छैन, तर त्यसमा के भनिएको छ भने सुधारका केही उपायहरू भनिएको छ। त्यसको लागि म धन्यवाद दिन चाहन्छु दिवेशीले, एउटा मैले 70 सालको निर्वाचन लड्दै गर्दा एउटा कन्सेप्ट भनेको थिएँ, यो एक्जिट पोलिसी भएन, सिंहदरबारमा आउने ढोका चाहिँ छ, निक्लिने ढोकै छैन। भन्नुको मतलब चाहिँ के भने कोही पनि आएर सांसद बन्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, कतिपटक बन्ने टुङ्गै छैन, भन्या बने छोड्नु न छोड्नु भन्दाखेरि पनि छोड भनेर संविधानले, कानुनले, विधिले, नियमले कहीँ भनेकै छैन, म बसिरहन्छु भन्ने खालको जुन मनोविज्ञान छ त्यसलाई सम्झेर 70 सालमा मैले चुनाव लड्दै गर्दा के भनेको थिएँ भने अब एक्जिट पोलिसी चाहिन्छ। र 72 सालको साउनको 16-17 गतेतिर मैले कान्तिपुर दैनिकमा एउटा चाहिँ तपाईँको लेख लेखेको थिएँ, लेखको शीर्षक थियो जङ्गबहादुर बन्ने रहरको मलाम भन्ने, त्यसमा मैले उल्लेख गरेको थिएँ एक्जिट पोलिसी चाहिँ, त्यो भनेको 1, 2, 3, 4, त्यो भनेको एकपटक राष्ट्रपति हुन पाइन्छ दोहोऱ्याएर। यदि गणतन्त्र आउँदै गर्दा नै हामीले राष्ट्रपति एकपटक मात्रै पाउने भने बन्न पाइन्छ, शपथ ग्रहण एक पाइन्छ दोहोऱ्याएर पाइँदैन भनेको भए अहिले रामचन्द्र पौडेल कतिौँ राष्ट्रपति बन्नुहुन्थ्यो तपाईँहरूलाई थाहा छ? 5 राष्ट्रपति बन्नुहुन्थ्यो। विद्या भण्डारी पहिलो, दोस्रो पनि उहाँ नै बन्नु, दोस्रोचोटि शपथ ग्रहण गर्नु, अनि तेस्रो भन्नुपर्नेमा रामवरण यादव पहिलो, दोस्रो पनि उहाँ नै भन्नु, विद्या भण्डारी तेस्रो भन्नुपर्नेमा दोस्रो भन्नु, अनि विद्या भण्डारीको ठाउँमा उहाँले नदोहोऱ्याएर चौथो भन्नुपर्नेमा चौथो पनि पटक पनि शपथ ग्रहण उहाँले गर्नु, अनि रामचन्द्र पौडेलमा आउँदाखेरि हामी 5 पाउनुपर्नेमा हामी तेस्रो पाउँदैछौँ। त्यसैले अब हामीले यो विषय मैले लेख्दा पनि लेखेँ, आज उहाँले बुकमै एकदम महत्त्वपूर्णसँग एदुतिजा भनेर एउटा सिद्धान्तकै रूपमा यसलाई विकसित गरौँ भनेर उहाँले लेख्नु भएको छ, तपाईँलाई म सम्मान छ हृदयदेखि, अत्यन्तै महत्त्वपूर्ण छ र तपाईँ हामीले अब छलफल पनि लिएर जानुपर्छ। नभए कस्तो छ भन्दाखेरि भने सबभन्दा सजिलो दलहरूलाई के रहेछ भने यसो दृष्टिकोण भए जस्तो, भयङ्कर भिजन भए जस्तो देखाउनलाई के भनिदिने भन्दा होइन प्रत्यक्षमा गइदिउँ। हिजो नेकपा एमालेलाई पनि लाग्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, त्यसपछि माओवादीलाई लाग्यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति। ए बाबा, एउटाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, अर्कोले प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेपछि देशको 8-10 अरब खर्च गरेर 2 संविधान सभा खर्च गरेर हामीले शासकीय स्वरूप टुङ्गो लगाएको होइन, जनताको विवेकले सांसद छान्ने, सांसदको विवेकले प्रधानमन्त्री छान्ने, प्रधानमन्त्रीले ठिक गरे काम गर्छन्, ठिक नगरे उनलाई ठिक पारिन्छ भन्ने हामीले व्यवस्था रोजेको होइन। त्यो रोजिसकेपछि फेरि हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो, प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहियो, यो गर्यो भने चाहिँ तपाईँको भिजन जस्तो देखिन्छ भने त्यो भिजन होइन, त्यो भड्काव मात्रै हुन्छ। त्यसैले भिजन बनाउँदै गर्दा के बनाऊ भन्दाखेरि पुराना दल हौँ नयाँ दल हौँ सबैले एउटा कुरा कमिटमेन्ट गरौँ, अब छलफल पार्लियामेन्टमा विषय प्रवेश गरौँ,
मैले मेरो दलको नीति अधिवेशनमा पनि प्रस्तुत गर्छु, पार्लियामेन्टकै मञ्चमा रोस्टरमा उभिएर पनि प्रस्तुत गर्छु कि एकपटक राष्ट्रपति भएपछि अब नदोहोर्याउने सिस्टममा जाउँ, दुईपटक प्रधानमन्त्री भएपछि तिन पटक नपाउने बनाऊ, तिन पटक मन्त्री भएपछि चार पटक नदिने बनाऊ, चार पटक सांसद भएपछि विदा लिने सिस्टम गरौँ। यो देशमा धेरै मानिसहरू, एक से एक योग्य मानिसहरू छन्, जतिसुकै योग्य व्यक्तित्व होस् दुई पछाडि तिन भन्नुभयो। अब यही कुरो पहिले बनाइदिएको भए अहिले मलाई पनि त मेरो पार्टीभित्र सजिलो भइरहेको हुन्छ, मेरै सभापतिले अब यही अब त एक बाजी भन्नु नभन्ने अवस्था बन्थ्यो। त्यसैले म कुनै व्यक्तिमा जान चाहन्न, व्यक्तिको बारेमा व्यक्तिलाई दिएको स्वतन्त्रता बमोजिम कसैले योग्यता राख्नुभयो यति पटक बन्नु उति पटक बन्नु, तर व्यक्ति जतिसुकै योग्य होस् नेपाल देश बनाउनका लागि एक से एक योग्य व्यक्तित्वहरू राजनीतिभित्र होला, राजनीति बाहिर प्राध्यापनमा हुनुहोला, डक्टर गएर काम गर्दै हुनुहोला, इन्जिनियर हुनुहोला, सात समुद्र पारित हुनुहोला, यो देश बन्नुपर्छ भन्ने तडपन, यो देश बनाउन सकिन्छ भन्ने एउटा हुटुटी बोकेर चाहिँ संसारको कुना कुनामा भएको मानिसले निश्चित समय मात्रै काम गर्न पाउने, तिमी जतिसुकै योग्य हो, वान टू थ्री फोर, एकपटक प्रधानमन्त्री, एकपटक राष्ट्रपति बन, दुईपटक प्रधानमन्त्री बन, तिन पटक मन्त्री बन, चार पटक सांसद बन, त्यसपछि नमस्कार गरे घर जम गर्नतिर लाग, आफ्नो परिवारलाई समय दे भन्ने कुरा चाहिँ वास्तवमा अब शासकलाई सुधार्नका लागि, शासनलाई सुधार्नका लागि जरुरी छ। र यो विषय पनि वास्तव महत्त्वपूर्णसँग यसलाई उल्लेख गरेर चाहिँ गर्नुभएको छ दिवेशीले, दिवेशीलाई यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। र सुधारको उपायमा यसरी बदलौँ शासक, शासन सुधारमा यसरी गरौँ पहल, भ्रष्टाचार निवारण ऐन यसरी गरौँ संशोधन, सम्पत्ति शुद्धिकरण विभागको यसरी गरौँ पुनर्संरचना, उहाँले लेख्दै गर्दा दलमुक्त संवैधानिक परिषद यसरी बनाऊ, निजामती मुक्त अख्तियार यसरी बनाऊ भन्ने कुराहरू उहाँले उल्लेख गर्नुभएको छ। त्यसरी समग्रतामा यो पुस्तक सही समयमा चाहिँ आएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु। देशले लिएको नीति सही छ, तर नीति सही भएर मात्रै जनताको नियति बदलिँदैन, जनताको नियति बदल्नका लागि नीतिसँगै थिति बदल्नुपर्छ, नीति र थितिसँगै नियत पनि बदल्नुपर्छ। त्यो विषयमा यो पुस्तकले कहीँ न कहीँ घचघच्याएको छ, र घचघच्याउँदै गर्दाखेरि अन्त्यमा छोटोमा टुङ्ग्याउँदै गर्दा तपाईँले उठाएकै विषयबाट उद्धृत गरेर भन्न चाहन्छु, निर्धारित समयमा पुल बनेन भ्रष्टाचार हो कि होइन, निर्धारित समयमा तोकिएको समयभित्र पुल बन्दैन त्यो भ्रष्टाचार हो कि होइन, एक निर्धारित समयमा पुल बन्यो तर कमसल बन्यो त्यो भ्रष्टाचार हो कि होइन, दुई अनि लहरमा कहीँ यतै कुनामा बजेट उतै कुनामा बजेट आफ्नो रुचिअनुसार खनाइयो भने त्यो भ्रष्टाचार हो कि होइन। संसदमा उभिएर बोल्दै गर्दा पनि मैले भनेको थिएँ एउटा गरिब राष्ट्र सिमराबाट भैरवा ल्यान्ड गर्नुहोस्, पोखरा ल्यान्ड गर्नुहोस्, या निजगढमा बन्ने भनेको एयरपोर्टमा ल्यान्ड गर्नुहोस्, या काठमाडौँ ल्यान्ड गर्नुहोस्, आकाशमा उड्दै गरेको संसारको पल्लो कुनाबाट आएको जहाजलाई सिमराको आकाश नेपालमा इन्ट्री गर्ने जुन रुट हो त्यो रुटबाट 12 मिनटभित्रमै चारैवटा एयरपोर्ट पुग्न सकिन्छ। एउटा गरिब राष्ट्रमा एउटा विद्यार्थी 12 कक्षाको प्रवेश पत्र लिन जाँदा नाम जितबहादुर लिएको मान्छेले जिन्दगी हारेर गयो अस्ति भर्खर, सबै साथीहरूका सामान्य तिम्रो पैसा तिरिसकेको छैन भन्दा 3,000 भन्दा कम रुपियाँ तिर्न नसकेको कारण उसले प्रवेश पत्र नपाउँदा साथीहरूको सामान्य अपमानित हुँदा उसले हार गर्यो आत्महत्या। अनि हामी अरबौँ अरबको चाहिँ एयरपोर्टहरू बनाउँदै गर्दाखेरि कति जरुरी कहाँ थियो भनेर किन सोच्दैन, त्यो भ्रष्टाचार हो कि होइन। पोखरामा एयरपोर्ट बन्दै गर्दा भैरवमा किन चाहियो, भैरवमा बन्दै गर्दा पोखरामा किन चाहियो, पोखराबाट नवलपरासीको भूमितिर 65 किलोमिटर जतिको फास्ट ट्र्याक जोडिदिएको भए त्यो दुईवटा एयरपोर्ट नजिक बन्थ्यो कि बन्दैन, अब कसलाई कसलाई दोष लगाऊ, बितेको 15-20 वर्षमा हामी को सरकारमा छैनौँ, मेरो पार्टी सरकारमा छैन, मेरो नेताहरूलाई मैले छोडिदिऊँ कसरी, एमालेका मित्रहरू दोषी हुनुहुन्न कसरी, सबभन्दा बढी यो अवधिमा गणतन्त्रपछि त सबैभन्दा बढी अवधि त एमालेकै मित्रहरू हुनुहुन्छ, त्यसपछि हामी छौँ, त्यसपछि माओवादी छ। त्यस कारणले मैले यो किन उठाएको भन्दाखेरि भने यदि अब फेरि पनि लहरको आयोजना हामी बनाउँछौँ अनि लहरको भरमा लगेर चाहिँ लगेर पैसा चाहिँ तपाईँको चाहिँ हामी फसाउँछौँ केमा भन्दाखेरि महँगो परियोजनामा अनि देशलाई ऋणमा डुबाउँछौँ भने त्यो भ्रष्टाचार मात्रै होइन त्यो राष्ट्रघात हुन्छ। तपाईँहरूलाई सम्झना होला टुङ्ग्याउँदै गर्दा भनौँ हम्मन टोटा सर्च गर्नुभयो गुगलमा भने आउँछ श्रीलङ्काले ऋण लिँदै गर्दाखेरि एयरपोर्टमा बन्दरगाहमा हाइवेमा ग्यास पाइपलाइनहरूमा यसरी ऋण अन्धाधुन्ध लियो कि उसले तिर्न नसकेपछि हम्मनडोटा बन्दरगाह र 14,000 एकड जमिनबाट श्रीलङ्काको झन्डा उतारिराखेर डेट ट्र्याकमा परेपछि उसले 99 इयर्सको लागि चिनमा हस्तान्तरण गर्यो। त्यो दृश्य देखेपछि इमरान खान पूर्व क्रिकेटर जब पाकिस्तानमा प्रधानमन्त्री बन्नुभयो उहाँले
करिब 1700 किलोमिटर लामो एउटा बाटो राजधानीबाट जाने बाटोको लागि लिँदै गरेको अमेरिकी डलरलाई 40% रिड्युस गर्नु। त्यही श्रीलङ्काको घटना देखे पछाडि महाथिर मोहम्मद 94 इयर्समा जब अन्तिम पटक त्यो देशको प्रधानमन्त्री भन्नुभएको थियो, उहाँ चिनको भ्रमणमा जानुभयो, प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई र अर्थमन्त्रीलाई भेट्नुभयो र बाहिर निक्लेर उहाँले चाहिँ घोषणा गर्नुभयो, मभन्दा अघिको सरकारले 2 ग्यास पाइपलाइन र तल्लो तटीय रेल लिङ्कको लागि लिन लागेको ऋणलाई रद्द गर्ने घोषणा गर्दछु भन्नुभयो। कसले? मलेसिया, जसले 5